ल्यान्डमार्क एजुकेसनले अस्ट्रेलियन एजुकेसन फेयर सम्पन्न गरेको छ। गत शुक्रबार आइटी प्लाजा स्थित ल्यान्डमार्क एजुकेसनको कार्यालयमा आयोजित फेयरमा अस्ट्रेलियाका उत्कृष्ट छवटा विश्वविद्यालयका प्रतिनिधिहरू सहभागी भई विद्यार्थीहरूलाई प्रत्यक्ष परामर्श दिएका थिए। So today I'm at Landmark Education Fair in Kathmandu, Nepal. I've had the opportunity to meet a lot of young Nepalese students who are interested in studying in Australia. It's been a very positive experience. They're high quality students with excellent results in their plus two, and I look forward to them coming to Australia to study in a range of degrees. It's been a very, very positive experience and I've enjoyed counselling students today at Landmark Education Fair. विद्यार्थीहरूले विदेशमा अध्ययन गर्न जानु नै ठूलो विषय मानेकाले त्यसलाई चिर्न ल्यान्डमार्कले अस्ट्रेलियन एजुकेसन फेयर आयोजना गरिएको प्रबन्ध निर्देशक कुमार कार्कीले बताउनुभयो। अहिले हामी 25 वर्षमा हिँडिरहेको छौँ र विगत 25 वर्षदेखि नै हामीले चाहिँ मेन विदेश जानु चाहिँ ठुलो कुरा होइन, सही बुझेर डिटेल इन्फर्मेसन्स लिएर पढ्नको लागि चाहिँ जानको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ अवेर गर्न खोजिरहेको छौँ र अहिले कस्तो युनिभर्सिटीमा जाने, कुन चाहिँ युनिभर्सिटी चाहिँ आफ्नो लागि अप्रोप्रिएट हुनसक्छ, कोर्स वाइज कुन चाहिँ युनिभर्सिटी बेटर छ, कस्तो कोर्स पढ्ने र पढिसके पछाडि कस्तो कस्तो कोर्सहरू चाहिँ अबको कमिङ डेजको लागि चाहिँ एकदमै करियर प्रस्पेक्ट्सको आधारमा बेटर छ भन्ने हिसाबले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ अवेर गर्ने काममा चाहिँ आज हामीले चाहिँ मेन उद्देश्य चाहिँ त्यो नै, विद्यार्थीलाई अवेरनेस र इन्फर्म डिसिजन लिनको लागि चाहिँ हामीले यो सेसन गरेको हो। अस्ट्रेलियाका सम्बन्धित विश्वविद्यालयका प्रतिनिधिहरूबाट आधिकारिक जानकारी उपलब्ध गराई कहाँ के विषय पढ्ने भन्ने बारे विद्यार्थीहरूलाई सही जानकारी र परामर्श दिनका लागि फेयर निकै उपयुक्त र सफल रहेको कार्कीले बताउनुभयो। अस्ट्रेलियन एजुकेसन फेयरमा धेरै विद्यार्थीहरू भेला गर्ने भन्दा पनि ल्यान्डमार्कमा फेयरका लागि नाम दर्ता गरेका विद्यार्थीहरूको प्रोफाइल र रुचि मिल्ने विश्वविद्यालयका प्रतिनिधिहरूसँग परामर्श गराउने उद्देश्य मुख्य रहेको उहाँको भनाइ थियो। हामीले आज चाहिँ विद्यार्थीले पहिला रजिस्ट्रेसन गरेपछि अनि जो युनिभर्सिटी आज पार्टिसिपेट गर्दै हुनुहुन्छ उहाँहरूको प्रोफाइल म्याचिङ गर्ने विद्यार्थीहरूलाई मात्रै हामीले चाहिँ इन्भाइट गरेको थियौँ र अहिलेसम्ममा हामीसँग 150 जो एटेन्ड गरिसक्नु भएको छ र अब हाम्रो केही समय पछाडि 4 बजीसम्ममा चाहिँ 200+ चाहिँ हामीसँग कन्फर्मेसन छ र सायद त्यो नम्बर हामीले टार्गेट हाम्रो जुन 200 नम्बर चाहिँ फुलभन्दा बढी नै विद्यार्थीहरू चाहिँ पार्टिसिपेट गर्नुहुन्छ। फेयरमा सहभागी विद्यार्थीहरूले अस्ट्रेलिया अध्ययनका सम्बन्धमा महत्त्वपूर्ण जानकारीहरू ल्यान्डमार्कको एजुकेसन फेयरबाट प्राप्त भएको बताएका थिए। मैले चाहिँ बिपिएच कोर्स चाहिँ भर्खरै सकेको हो र म चाहिँ एमपिएचको बारेमा चाहिँ बुझ्नलाई खोजिरहेको थिएँ, एमपिएच चाहिँ बाहिरतिर गरौँ भन्ने सोच राखेर बुझ्नलाई खोजिरहेको थिएँ। त्यति नै बेला यो ल्यान्डमार्क एजुकेसनमा चाहिँ आज अस्ट्रेलियन युनिभर्सिटीहरूबाट रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ भन्ने कुरा थाहा पाएपछि चाहिँ म आज बुझ्न आएको थिएँ र ओभरअल बुझिसके पछाडि चाहिँ अस्ट्रेलियन युनिभर्सिटीहरूमा चाहिँ एमपिएचको चाहिँ धेरै राम्रो रहेछ, उहाँहरूको आफ्नो पर्सपेक्टिभ पनि राम्रो रहेछ, यसलाई यो सब्जेक्टलाई फेसिलिटी पनि राम्ररी दिइराख्नु भएको रहेछ र भोलिको दिनमा जब मार्केट पनि अस्ट्रेलियामा चाहिँ एमपिएच गरिसकेपछि राम्रै रहेछ भन्ने कुरा बुझ्यो। ओभरअल फीदेखि लिएर सबै कुरा एकदमै राम्रो लाग्यो। थ्याङ्क यू ल्यान्डमार्क एजुकेसन। पछिल्लो समयमा अस्ट्रेलियाले विद्यार्थी लैजान निकै कडा गरेको भनिए पनि वास्तविक जेहेन्दार विद्यार्थीहरूका लागि अझ सहज भइरहेको कार्कीले बताउनुभयो। भिसा कसरी पाउन सकिन्छ भन्ने विषयलाई ठूलो विषय नमानी ल्यान्डमार्कले विद्यार्थीहरूको समग्र शैक्षिक यात्रालाई सफल बनाउने गरी काम गरिरहेको उहाँको भनाइ छ। अब अहिले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया अलिकति टाइट भयो अथवा भिसा गाह्रो छ भन्ने हिसाबले चाहिँ कुरा गर्नु भएको छ। यस डिफ्रेन्ट युनिभर्सिटी हरेक युनिभर्सिटिज अस्ट्रेलियन युनिभर्सिटिजहरूले चाहिँ अहिले भिजालाई चाहिँ अथवा उनीहरूको रिक्वायरमेन्ट चाहिँ बढाएको छ तर भिजा सक्सेस रेट चाहिँ एकदमै बढिरहेको छ। अहिले हाम्रो ल्यान्डमार्कको भिजा सक्सेस रेट चाहिँ 90%+ छ। त्यसको मतलब चाहिँ के हो भने क्वालिफाइड विद्यार्थीहरू चाहिँ अहिले चाहिँ अझ सजिलो बनाएको छ र यसको लागि चाहिँ ल्यान्डमार्कले चाहिँ सही परामर्श दिनलाई चाहिँ हामी विगत 25 वर्षदेखि काम गरिरहेको छौँ र हामीले भिजा कसरी लाउने भन्दा पनि लङ टर्ममा चाहिँ कस्तो कोर्स र कस्तो युनिभर्सिटी कुन युनिभर्सिटीमा जाँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने गाइडेन्स चाहिँ तपाईँले ल्यान्डमार्क एडुकेसनबाट पाउनुहुन्छ र यदि तपाईँहरू युएस युके क्यानाडा अस्ट्रेलियाको लागि छ भने एकचोटि चाहिँ ल्यान्डमार्क एडुकेसन भिजिट गर्न र हाम्रो टिम मेम्बरसँग एकचोटि छलफल गर्नलाई चाहिँ म जो विद्यार्थीहरू विदेश जान चाहनु भइरहेको छ उहाँलाई एकचोटि आउनलाई चाहिँ निमन्त्रणा गर्दछु।